राम्रो देखियो। बनाउनु होला, यो ब्याग बनाउने कोसिस गर्नु होला। नमस्ते, म सुकृति श्रेष्ठ। आज म थैली ब्याग बनाउन गइरहेको छु। थैली ब्याग बनाउनको लागि चाहिने सामानहरू इन्ची टेप, यो डोरी तान्ने हुक, कैँची, ब्रोकेटवाला कपडा, यो सिल्क कपडा, अनि यो सेफ्टी पिन, यो डोरी। मैले चाहिँ यो ब्रोकेटको कपडा लिएको छु। हजुरहरूले जुन इच्छा लाग्छ त्यही कपडा लिनुभए हुन्छ। यसको लम्बाइ चाहिँ 17 इन्च, चौडाइ 12 इन्चको छ। भित्री पनि सेम त्यही नाप हो, यो 17/12। यो मुजा बनाउनको लागि, यस्तो मुजा बनाउनको लागि पट्टी हो। यो पट्टी चाहिँ 3 इन्च छ, 3 इन्च र पट्टी यस्तो टुक्रा टुक्रा हुन्छ, पिस पिस। यो दुईटालाई एक आपसमा जोडिदिने यसरी। लागि चाहिँ कटिङ गर्ने तरिका, यो दुईटालाई, यो 2 पिसै हो। यसरी यो दुईटालाई एकैचोटि यसरी फोल्ड गर्ने। यो पिनको सहायताले यो दायाँ बायाँ यताउता नहोस् भनेर पिन यसरी राखिदिने। हजुरहरू पनि यसरी नै राख्नु, एकदम सजिलो हुन्छ बनाउनको लागि। कपडा यताउता हुँदैन। प्लेटको सहायताले प्लेटलाई यसरी राख्नुहोस् अनि यसको लाइनमा पेनले यसरी कोरिदिनुहोस्। सजिलो हुन्छ बनाउनको लागि। यो लाइनमा यसरी कटिङ गर्ने। र कटिङ गर्यो कपडा यस्तो सेप देखिन्छ। यी कपडा पनि सेम नापोमा, यही पहेँलोकै नापोमा यसरी नै अघि मैले देखाए अनुसार नै कटिङ गर्नु होला। म यसरी फोल्ड गर्ने, दायाँ बायाँ हिँड्नको लागि। यो लगाएपछि चाहिँ सजिलो हुन्छ कटिङ गर्न। यसको यो माथिको भाग 1/2 इन्च, यो 1/2 इन्च कटिङ, र यहाँबाट फेरि यो 2 इन्च, त्यसपछि यो 1 इन्च। दुवै सबैलाई यसरी च्याप्नु। यसको लागि सजिलोको लागि यस्तो गर्नुभयो भने चिन्हल हुन्छ, बनाउन सजिलो हुन्छ। फेरि नै यसको 1/2 इन्च, 1/2 इन्च, त्यसपछि यो 2 इन्च, त्यसपछि यसबाट 1 इन्च। यसरी नै कटिङ गर्नु होला। मुजाको लागि यो फोल्ड गरेको भागलाई यसरी राख्ने, 1/2 इन्च फरक पारेर, अनि यो काँटा चम्चाको सहायताले यसरी काँटा चम्चा राख्ने। यसो गर्दै जाने हो। एकदम सजिलो हुन्छ। यस्तो भयो भने बराबरको मुजा पर्छ। नापेको जसरी बराबरको हुन्छ सबै। बिस्तारै यसरी घुमाउने, यसरी ठ्याक्क यो चम्चा यहाँ रहन्छ, यसरी झिक्ने यसलाई अनि अँठ्याउने यसरी। अब यसरी नै पुरा यसरी नै बनाउँदै जाने हो। यो लास्टसम्म यो पुरा जति थैलीलाई चाहिन्छ त्यही अनुसारको नापेर। अघि यो बनाएको मुजा, यसरी बनाएको मुजालाई अब यो छोड्ने, यो सिलाइ भाग हो। त्यसपछि बनाउने यसरी सिलाउँदै जानु। यसरी कटिङ गऱ्यो भने घुमाउनलाई सजिलो हुन्छ। देखि सर यसरी सिलाएर पुरै अब यहाँनिर टुङ्ग्याउने,
अब यो छेउसम्म यसरी पुर्याउने, त्यसपछि यो कपडालाई कट गर्ने, यसरी यो फोल्ड गर्ने कटिङ भागलाई यो काटेको, अनि त्यसपछि यसको बराबरमा सिलाउने। पछि यस्तो देखिन्छ, यसको कटिङ अनुसारको गोलाइ देखिन्छ। यो चाहिँ यो रेडी भयो। यो चाहिँ त्यसमाथि फेरि अर्को जुन कटिङ गरेको कपडा यसरी माथि राख्ने, बराबरको बनाउने, यसरी बराबर। यो 2 इन्चसम्म मैले नापेको थिएँ, यो 2 इन्चसम्म मात्रै सिलाउने हो। त्यसपछि यो 1 इन्चलाई छोडेर त्यसको तल्लो भागबाट सिलाउने, 1 इन्चलाई नसिलाउने। बराबर हुनुपर्छ दायाँ बायाँको। अब म 1 इन्चमा आइपुगेँ, हेर्नुहोस् यो 1 इन्चमा, यो 1 इन्चलाई सिलाउने होइन। जसरी मैले यो साइडमा अर्को साइडमा सिलाएको थिइनँ त्यसरी नै यो साइडमा पनि सिलाउने होइन, किनभने यो डोरीको भाग हो, डोरी राख्नुपर्छ। अब यो 1 इन्चको भाग छोडेर त्यसपछि पुरै सिलाउने यसरी माथिसम्म। डबल लक गरिदिनु। यो छेउछेउ अलिअलि कटिङ गरिदिनु होला यसरी, किनभने यो फोल्ड गर्न सजिलो हुन्छ। यो गरेर पनि यो सुल्टो बनाउनु यसरी। यस्तो देखिन्छ। यो चाहिँ यो डोरी राख्नको लागि यसरी दुईतिर सिलाउने। यहाँ ध्यान दिनुपर्ने के छ भने यो जुन 1 इन्च छोडेको यो खाली ठाउँ छ यसमा सिलाउने होइन। अब यसरी सिलाउँदै जाने। यो राई ध्यान दिनुपर्छ यहाँनिर कहाँनिर छ भनेर। यो 2 इन्चसम्म मात्रै सिलाउने, यसरी फर्काएर यसलाई फेरि यता माथितिर नै फर्काउने, 2 इन्चबाट माथि। यहाँ पनि विचार गर्नुपर्छ, यतापट्टि मुजालाई नसिलाइकन यसको भाग ठ्याक्क यहाँनिर सिलाउने। सिलाएको थियो यो छेउमा जसरी सिलाएको थियो त्यसरी नै यो पनि सिलाउने, 2 इन्चसम्म। त्यसपछि यसरी घुमाएर सिलाउने। सुल्टो यसरी भित्र पारेर, सुल्टोलाई भित्र पारेर उल्टो उल्टो यसरी फर्काएर अब यो दुईटा यसरी सिलाउने, त्यसपछि सिलाउने। अब यो 2 इन्चसम्म मात्रै सिलाउने। जसरी अघि त्यो सिलाएको थियो पहेँलो बाहिरको, त्यसरी चाहिँ यो सिलाउने। यो 2 इन्चसम्म मात्रै सिलाउने, अर्को जसरी सिलाएको थियो त्यसरी सिलाउँदै जाने यसरी। यहाँनिर आएपछि यो उल्टोलाई अब सुल्टो बनाउनको लागि यहाँबाट यहाँसम्म चाहिँ नसिलाइकन यो खाली ठाउँ छोडिदिने यसरी। अब एकैचोटि यो ठाउँलाई छोडेर यहाँबाट सिलाउने, किनभने यो सुल्टो बनाउने हो यो भागलाई। अब यो उताको जसरी यो 1 इन्चलाई नसिलाउने, यो 1 इन्चलाई छोडिदिने यत्तिकै यसरी। अब यो 1 इन्च छोडेर 2 इन्चको भागबाट सिलाउने, यो पुरै भाग यसरी पुरै। अब यो अघि पहिला जसरी त्यो अर्को पहेँलो कपडा सिलाएको थियो बाहिरको त्यो कपडा, त्यसरी नै यो पनि सिलाउँदै जाने। यो 2 इन्चसम्म मात्रै सिलाउने, 1 इन्चको भाग छोडेर, सेम त्यही जसरी नै दुईटालाई यसरी फर्काएर सिलाउने, यसरी घुमाएर फेरि यसलाई सलक्क भाग यस्तो देखिन्छ। यो जुन यो छोडेको ठाउँ यस्तो ग्याप छ यो नेफाको भाग हो। गरी यो दुईटै यताको नि यसरी नै जसरी यहाँ सिलाएको छु त्यसरी नै यो पनि त्यसरी नै सिलाउने हो। यो मुजा बनाएको यो कपडालाई यसरी यो भित्री लाइनमा
यसरी राख्ने, यो उल्टोपट्टिबाट यो सुल्टोबाट यसरी राख्ने, यसरी भित्र राख्ने र यो दुईटा बराबरको बनाउने। जुन यो प्वाल छ अघि 1 इन्चको, यो र यो पहेँलोको प्वाल र यो बराबरको राखेर अनि सिलाउने। यसरी राख्ने, यो सिलाइको भाग दुईटा बराबर गरेर अनि सिलाउने। यसरी जुन अघि हाफ इन्च छोडेको थियो त्यही भागबाट सिलाउँदै जाने। यसरी पुरै लाइन यो जुन सिलाएको यो भाग र यताको भाग र यताको बराबर राखेर पुरै घेरो सिलाउने। जुन यो सिलाएको भाग आइपुग्यो यसमा बराबर हुनुपर्छ, नत्र त्यो डोरी राख्न गाह्रो हुन्छ। उताको छेउबाट यताको छेउमा बराबर सिलाउने र अलग गर्ने। यसरी दुईटा अलग अलग गर्ने। अघि यो मैले सिलाउँदाखेरि खाली छोडेको थिएँ 2-3 इन्च, यो भागले अब यो भागबाट यो बाहिरको कपडा जुन यो मुजा बनाएको कपडा छ नि त्यसलाई यसरी निकाल्ने। हेर्नुहोस् त, यसरी निकाल्ने। यो भित्री भयो लाइनिङ, यो चाहिँ बाहिरको। अब यसलाई भित्र काट्ने। यसरी यो लाइनिङ भित्र गयो, बाहिरको फ्याब्रिक यसरी सेट हुन्छ। यहाँ भागलाई फेरि सिलाइदिने। यसरी 1 इन्च खाली ठाउँ छोडेको थियो, यो सिलाइको भागबाट माथि यो तल, यसमा एउटा चिन्ह लाउने, त्यसको ठ्याक्कै तलपट्टि अर्को चिन्ह 1 इन्चको भागमा। त्यसै गरी यता पनि त्यस्तै नै। यो खाली ठाउँ छ, यो खालीलाई यहाँ एउटा चिन्ह लाउने, एउटा चिन्ह लाउने। यस्तो पछाडि दुवैतिर यो यस्तो चिन्ह लगाउने। यो लाइनिङलाई चाहिँ यसरी भित्र राख्ने। अघि अब यो लाइन ताने थियो, यो लाइनमा पुरै सिलाउने। फर्काउनलाई यो फिनिसिङको लागि सरर सिलाइदिनु। यसरी यताउता हिल्दैन सिलाउने बेलामा। यो छेउसम्म पुरा गर्ने, यो छेउमा ल्याएर। यो 3टा छ, यो 3टामा अब यो माथिको भागलाई सिलाउँदै जाने। चाहिँ सकियो यो सिलाएर। अब तल्लो चाहिँ लाइन बराबर हुनुपर्छ। अब बीचको भाग बाँकी छ, बीचमा एउटा बीचको यो तल र माथि छ, अनि यो बीचमा यो बराबर राखेर यसरी एक लाइन सरर सिलाइदिनु। यसरी सिलाउँदै जानु। 15 इन्चमा यो तयार भयो हैन। अब मैले यसको हाफ 7.5मा ठ्याक्कै 7.5मा लिने। 7.5 लिएपछि यो 2.5, यो 5 र बराबर यसरी चिन्ह लगाउने। लाको ठाउँमा यसरी दुईतिर चिन्ह लगाएको। अब यो बेल्ट राखेर यसरी सिलाउने। छेउबाट अर्को छेउमा सिलाउने। एकतिर यसरी सिलाए, अर्कोतिर पनि यसरी नै दुईटा यसरी सिलाउने। दुईतिर यसको यो बराबरको लियो भने ठिक्क हुन्छ डोरी। यसरी मैले चाहिँ यो रेडिमेड डोरी लिएको हो,
हजुरहरूले चाहिँ यो कपडाको यसरी सिलाएर बनाउनु भए पनि हुन्छ, यो रेडिमेड पनि आउँछ, रेडिमेड राख्नु भए पनि हुन्छ। अब डोरी राख्ने तरिका चाहिँ यसबाट सिराएर डोरीलाई तान्ने आफूले यसरी यो टुप्पोमा आयो, एउटा छेउमा आयो, अब सारेर यहाँ निकाल्ने दुईवटा यसरी यो एक साइडको भयो है। अब यो एक साइडको भयो, अब अर्को साइडमा नि यसरी फर्काउने, अब यताबाट राख्ने। रेडी भयो यो ब्यागको थैली ब्याग रेडी भयो। अब यो डोरीको लागि यहाँ टुप्पामा एउटा डिजाइन राख्छु। डोरीको फुर्का यो डिजाइन राखेको मैले यसमा यसरी यो यसरी फुर्काको यो उल्टो बनाएपछि यस्तो डिजाइन निस्किन्छ। यो सबै यो चारवटै यसरी नै बनाउने, यो सबै राख्ने। यो यसरी राखेपछि ब्याग पनि रेडी भयो, थैली ब्याग रेडी भयो। अनि यसलाई यसरी तान्ने, यस्तो हुन्छ। रेडी भयो, कस्तो राम्रो देखियो। पनि घरमा बनाउनु होला, यो ब्याग बनाउने कोसिस गर्नु होला। यो ब्याग बनाएको मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र माथिको बेल आइकनलाई दबाइदिनु होला। थ्याङ्क यू।